प्रस्तुत छ 2080 साल मंसिर 4 गते सोमबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार, म ज्योतिषी गोविंद भंडारी सदाजी आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। तपाईको आजको दिन के कस्तो बित्ने छ, तपाईको लागि आज कुन समय शुभ कुन समय अशुभ, तपाईले आज कस्तो खालको कामकाजहरुलाई अगाडि बढाउनको लागि दिन शुभ रहेको छ त, कुन राशि भएका व्यक्तिको दिन आज कस्तो बित्ने छ, सम्पूर्ण राशि विशेष वर्ग विशेष क्षेत्र विशेष व्यक्ति विशेषलाई मिल्ने गरी राशिफल तयार पारेको छु। तपाईले हामीलाई कुन ठाउँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा यस ठाउँबाट भनेर लेखिदिनु होला। तपाईले हाम्रो यस भिडियो हेरिरहँदा भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला भने हाम्रो यस भिडियोलाई शेयर गरेर धेरैभन्दा धेरै व्यक्तिहरु सामु पुर्याइदिनु होला। हाम्रो यस जीडीबी ज्योतिष च्यानललाई सब्स्क्राइब गरिदिनु होला यही अनुरोध गर्न चाहे। यही अनुरोध सँगसँगै अब हामी लाग्दै छौं आजको प्रस्तुतितर्फ। प्रस्तुतिको सुरुमा आजको पञ्चाङ्ग त्यसपछि आजको राशिफल प्रस्तुत गर्ने छौं। तपाईले राशिफल सुन्नुभन्दा पहिला पञ्चाङ्ग खण्डलाई पूरा सुन्नु होला, किनभने पञ्चाङ्गमा हामीले आजको लागि शुभ अशुभ समय शुभ दिशा शुभ साइड गर्नको लागि के गर्ने, कुन दिशा फर्किएर कामकाजहरुको आरम्भ गर्दा सफल भइन्छ, के खाएर शुभ साइड गर्ने लगायतका कुराहरु समावेश गरेका हुन्छौं। त्यसैले पञ्चाङ्ग सुनेर मात्रै आफ्नो राशिफल सुन्नु होला। अब लागौं आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2080 साल मंसिर 4 गते सोमबार, तदनुसार ईस्वी सम्वत 2023 नोभेम्बर 20 तारिक, पिङ्गलामाक संवत्सर श्री सूर्य दक्षिणायन, शरद ऋतु चन्द्रमान अनुसार कार्तिक शुक्ल पक्षको अष्टमी तिथि रात्रिको 3:19 भने त्यसपछि नवमी तिथि अहोरात्र व्याप्त रहनेछ। नक्षत्र धनिष्ठा नक्षत्र रहनेछ रात्रिको 10:21 भने त्यसपछि सद्विशा नक्षत्र अहोरात्र व्याप्त रहनेछ। विष्कुम्बादी योगमा ध्रुव योग रहनेछ रात्रिको 10:13 भने त्यसपछि व्यतिपाती योग रहनेछ। आनन्दादि योगमा शुभ योग रहनेछ भने करणमा भद्राकरण रहनेछ दिवा 4:29 भने त्यसपछि बवकरण व्याप्त रहनेछ। श्री सूर्य वृश्चिक राशिमा रहनेछ, चन्द्रमा मकर राशिमा बिहानको 11:10 भने त्यसपछि कुम्भ राशिमा अहोरात्र व्याप्त रहनेछ। चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ श्वेत रङ, बार शूल पूर्व दिशा, कालराहु भाव्य अर्थात् उत्तर पश्चिम दिशामा, सूर्योदय बिहानको 6:29 हुनेछ भने सूर्यास्त बेलुका 5:08 हुनेछ। अब लागौँ आजको लागि अशुभ समयतर्फ। राहुकाल समय बिहान 7:39 देखि 9:09 रहनेछ। यमगण्डकाल बिहानको 10:40 देखि 12:11 रहनेछ। अब लागौँ आजको लागि शुभ समयतर्फ। अमृत समय बिहान 6:08 देखि 7:39 रहनेछ। शुभ समय बिहानको 9:09 देखि 10:40 रहनेछ। चार समय दिउँसोको 1:42 देखि 3:12 रहनेछ। लाभ समय दिउँसोको 3:12 देखि 4:43 रहनेछ। अमृत समय दिउँसो 4:43 देखि 6:14 रहनेछ। शुभ समय बेलुकाको 7:43 देखि 9:12 रहनेछ। चहर समय रात्रिको 12:11 देखि 1:39 रहनेछ। अमृत समय रात्रिको 3:08 देखि 4:38 रहनेछ। अब लागौँ आजको लागि शुभ दिशातर्फ। आजको दिनमा तपाईले कुनै पनि शुभ काम कार्य अथवा कुनै पनि नयाँ काम कार्यको सुरुवात गर्दै हुनुहुन्छ, शुभ साइड गर्दै हुनुहुन्छ भने पश्चिम दिशा फर्केर नयाँ काम कार्यको सुरुवात गर्नु शुभ साइड गर्नु शुभ हुनेछ। आजको लागि शुभ रङ हल्का रातो र सेतो रङ रहेको छ। मेषदेखि मीनसम्मका 12वटै राशि हुने व्यक्तिले माथि बताएका कुराहरूलाई याद राखेर कार्यको आरम्भ गर्दा सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ। विशेष कारण पर अपरझर जुनसुकै दिशाको यात्रामा निस्किनु पर्दा आजको दिनमा दूध पिएर यात्रामा निस्किँदा शुभ हुने मान्यता रहेको छ। माथि बताइएको सम्पूर्ण समय नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्गलाई आधार बनाई तयार पारिएको छ। त्यस कारण कम्तीमा 15 मिनेटको समयलाई छोडेर बीचको समयलाई लिनुहोला। आज जन्मे शिशु को मकर राशि बिहान को 11:10 बजेसम्म भने त्यसपछि कुम्भ राशि रहन्छ। जन्म ठाउँ अनुसार नामाक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय, जन्म स्थान, जन्म मिति सँगै कमेन्ट गर्नुस्। तपाईको कुन राशि रहन्छ, कुन अक्षरबाट नाम सुरु हुन्छ त्यसको बारेमा तपाईलाई हामी रिप्लाई गर्ने छौं। यससँगै आजको लागि पञ्चाङ्ग खण्डै समाप्त हुन्छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, यो त थियो आजको पञ्चाङ्ग। तपाईले आफ्नो राशिफल सुन्नुभन्दा पहिला पञ्चाङ्गमा बताइएका शुभ अशुभ समय, शुभ दिशा, शुभ रङ, के खाएर शुभ साइत गर्ने लगायतका कुराहरू याद गर्नुहोला, किनभने तपाईले आज गर्ने शुभ काम कार्यहरूमा राशिफल शुभ भने तापनि शुभ समयमा सुरुवात गर्नुभयो भने तपाईले पाउनुपर्ने सफलता प्राप्त गर्न सक्नुहुनेछ। अशुभ समयमा सुरुवात गरेका काम कार्यहरूले राम्रो प्रतिफल दिँदैनन् भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसैले तपाईले शुभ अशुभ समय, शुभ दिशा, शुभ रङ ख्याल गरेर मात्रै आफ्नो विशेष काम कार्यहरूलाई अगाडि बढाउनुहोला। तपाईले हाम्रो यस भिडियो हेरिरहँदा भिडियोलाई एक लाइक अवश्य गरिदिनुहोला भने हाम्रो यस भिडियोलाई सेयर गरेर आफ्नो साथीभाइ इष्टमित्रहरूमा धेरैभन्दा धेरै व्यक्तिहरू सामु यस भिडियोलाई पुर्याइदिनुहोला र हाम्रो यस जीडीबी ज्योतिष च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनमा क्लिक गरेर नोटिफिकेसनलाई अलमा क्लिक गरिदिनुहोला। यही अनुरोध सँगसँगै अब हामी लाग्दैछौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा रहेको छ मेष राशि। एरिस मेष राशि। मेष राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट 11औं भाव 11औं स्थानमा चन्द्रमा ग्रह रहनेछ। चन्द्रगोचर कुण्डलीमा विचार गर्दा तपाईलाई यो अवस्थामा तपाईँलाई विशेष गरेर 11औं चन्द्रमा ग्रहको प्रभावले गर्दा जुनसुकै क्षेत्रमा लाग्ने व्यक्ति भए तापनि तपाईँले आज जुन क्षेत्रमा लाग्नुहुन्छ त्यस क्षेत्रबाट नाम दाम यश कमाउने समय रहेको छ। तपाईले आज आफ्नो काम कार्यहरूलाई अगाडि बढाएर विशेष लाभदायक समय रहेको हुँदा सफलता हासिल गर्न सक्नुहुनेछ। नाम र दाम दुवै कमाउने खालको समय रहेको छ। पहिलेबाटै सुरुवात गरेका अपुरा काम कार्यहरू अथवा रोकिएर रहेका कामकृतिहरू छन् भने पनि ती कामकार्यहरूलाई पुरा गरेर अगाडि बढाउने समय रहेको छ। अचल धन सम्पत्ति जोड्ने समय रहेको छ। त्यसैले आजको दिनमा तपाईलाई धन सम्पत्ति जोड गर्न अथवा धन सम्पत्ति सञ्चय गर्नतर्फ मन जानेछ। नयाँ नयाँ अवसरहरूले पछ्याउनेछन्। नयाँ नयाँ अवसरहरू प्राप्त पनि हुनेछन्। घरमा नयाँ चहल पहल छाउनेछ। स्वास्थ्य स्थितिमा सुधार भएर जानेछ। अघिबाट कुनै स्वास्थ्य स्थितिमा समस्या थियो भने पनि हल भएर जाने देखिन्छ। मानसिक क्षमतामा वृद्धि र विकास भएर जानेछ। सहोदरका व्यक्तिहरूसँग साथ समर्थन पाइने, सहोदरका व्यक्तिहरूको साथ सहयोगले गरेका काम कार्यहरूलाई अगाडि बढाउन सकिने, मानसिक क्षमतामा वृद्धि हुने, अप्ठ्यारो परिस्थितिहरूलाई सुल्झाउन सकिने खालको समय रहेको छ। आर्थिक पक्षमा प्रगति हुँदा मन प्रफुल्ल रहनेछ। नयाँ नयाँ योजनाहरू अगाडि बढाएर अगाडि बढ्न सकिनेछ। पराक्रम बढेर जानेछ। सामान्य प्रयासले पनि ठूला ठूला काम कार्यहरू अथवा महत्त्वपूर्ण काम कार्यहरू सफल हुँदा खुसियाली छाउनेछ। सरल तवरले काम कार्यहरू बन्दा काम कार्य गर्ने हौसला समेत बढेर जानेछ। नाम र दाम दुवै कमाउने खालको समय रहेको छ। समग्रमा हेर्दा तपाईँको 11औं चन्द्रमा ग्रहको प्रभावले गर्दा अचल सम्पत्तिसम्म जोड्न सकिने खालको समय बनेको छ। तपाईँ कुनै पनि काम कार्यमा आज सजिलै अगाडि बढ्न सक्ने हुँदा आज हर्षोल्लासपूर्ण तरिकाले समय बित्ने देखिन्छ। विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा विद्यार्थीवर्गको लागि अध्ययन अध्यापन क्षेत्रमा उतार चढाव आउने समय रहेको छ। किनभने 11औं चन्द्रमाको प्रभावले गर्दा अन्य कुराहरूमा शुभ रहे तापनि पठन पाठन क्षेत्र अथवा अध्ययन अध्यापन क्षेत्रमा भने केही नकारात्मक असर पर्ने देखिन्छ। त्यसैले तपाईँले आज पठन पाठन क्षेत्रलाई विशेष समय छुट्याएर पठन पाठन क्षेत्रलाई समय दिनुपर्ने देखिन्छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि आज आफूले प्राप्त गरेको जिम्मेवारी सजिलै निभाउन सकिने खालको शुभ फलदायक समय रहेको छ। नोकरीबाट आत्मसन्तोष मिल्नेछ। त्यसै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही मनमुटावको स्थिति सिर्जना थियो भने पनि हट्दै जाने। बिस्तारै तपाईँको पारिवारिक सम्बन्ध घनिष्ठ बन्ने, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर बन्ने खालको समय रहेको छ। तपाईँले आजको दिनमा पहिलेबाटै उठ्न बाँकी रकमहरूको लागि उठाउनको प्रयास गर्नुहोला। पहिलेबाट उठ्न बाँकी रकमहरू उठाउनको लागि पहल गर्नुभयो भने सजिलै उठ्ने सम्भावना देखिन्छ। आजको दिनमा कुनै पनि नवीन लगानी गर्नुपर्ने छ भने त्यस क्षेत्रमा गरेको लगानीले पछिसम्म लाभ दिने हुँदा आजको दिनमा नवीन लगानी पनि गर्न सक्नुहुनेछ। मेष राशि हुने तपाईँलाई सदैव राशि स्वामी मङ्गल, शुभ रङ गाढा रातो, शुभ राशि मिथुन र कुम्भ, शुभ अंक 3 र 11। इष्टदेव लक्ष्मीनारायण को युगल जोड़ी मंत्र ओम लक्ष्मीनारायण नमः दैनिक बिहान 8 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौं वृष राशितर्फ। चौरस वृष राशि। वृष राशि ने तपाईं जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईंको लागि आजको दिनमा तपाईंका मनमा बढेका इच्छा आकांक्षाहरूलाई पूरा गर्ने खालको समय बनेको छ। मनका इच्छा आकांक्षाहरू पूरा गर्दै अगाडि बढ्न सक्नुहुनेछ। तपाईंले आजको दिनमा अरू व्यक्तिहरूको विश्वास जितेर नयाँ काम कार्यको जिम्मेवारी प्राप्त गर्न सकिने, धेरै ठाउँमा आफूले गर्न खोजेको काम कार्यहरूमा सफलता हात लाग्ने खालको समय रहेको छ। विशेष गरेर तपाईलाई आजको दिनमा तपाईको राशिबाट 10औं भावमा चन्द्रमा छ, जसको प्रभावले गर्दा धेरै व्यक्तिहरूको मन जित्न सक्नुहुनेछ। तपाईले आज कुनै पनि नयाँ कामकृत्यहरू सोच्नु भएको छ गर्नको लागि भने तपाईको लागि समय शुभ रहेको छ। तपाईले आजको दिनमा सुरु गर्दै गर्दा धेरै व्यक्तिहरूको साथ समर्थन पाइने, आफन्तजनहरूको साथ समर्थन पाइने खालको समय रहेको छ। सृजनात्मक कलाको वृद्धि र विकास हुनेछ। जोखिमयुक्त काम कार्यलाई पनि सरल तरिकाले अगाडि बढाउन सक्दा धेरै व्यक्तिहरूबाट मान सम्मान एवं प्रशंसा मिल्नेछ। तपाईका प्रशंसकहरू बढेर जानेछन्। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। प्रेम सम्बन्धमा जम्मा झन् निकटता बढेर जानेछ। पहिलेबाट केही मनमुटावको स्थिति थियो भने पनि सुधार भएर अगाडि बढ्ने खालको समय रहेको छ। अरू व्यक्तिको सामु आज आफ्नो प्रभाव जमाउन सकिनेछ। तपाईले आज विवादित काम कार्यलाई पनि सहजताका साथ अगाडि बढाउन सक्दा सहजताको अनुभव हुनेछ। तपाईको लागि कार्य अगाडि बढाउनको लागि माहौल बन्नेछ। सामाजिक काम कार्यबाट समेत मान सम्मान मिल्ने खालको समय रहेको छ। तपाईलाई आज अघिल्ला दिनबाट थालेका केही काम कार्यहरूबाट प्रतिफल छिट्टै मिल्नेछ। तपाईले धार्मिक कार्यमा मन जाने हुँदा आजको दिनमा धार्मिक कार्यहरूमा समेत सरिक हुने अवसर मिल्ने, ठूला ठूला व्यक्तिहरूसँग सम्पर्क बढ्ने, घरमा नयाँ चहल पहल ठाउँ छाउने खालको समय बनेको छ। आजको दिनमा तपाईले वाहन आदिको सुख मिल्नेछ। वाहन आदिको प्रयोग गरेर महत्त्वपूर्ण काम कार्यहरूलाई पनि सरल तरिकाले अगाडि बढाउन सक्नुहुनेछ। सामान्य लगानीले नै आज महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिने र सामान्य लगानीले नै लक्ष्यमा पुग्न सकिँदा खुसी बढेर जानेछ। अगाडि बढ्नुहोस्, कामकृत्यहरू अगाडि बढाउनुहोस्, गरेसम्मका काम कार्यहरू सफल बन्दै जाने शुभ फलदायी समय रहेको छ। तपाईले आजको दिनमा काम गरेर देखाउने समय रहेको छ। विद्यार्थी वर्गको कुरा गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा अग्रसरता देखाउनु भयो भने तपाईले गरेका प्रयासहरूमा सामान्य प्रयासले नै खोजमूलक काम कार्यमा अगाडि बढ्न सकिने, सामान्य प्रयासहरू पनि सफल भएर अगाडि बढ्न सकिनेछ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, तपाईले आजको दिनमा आफूले प्राप्त गरेको जिम्मेवारीलाई सजिलै पूरा गर्न सकिने, तपाईको काम गर्ने कलामा वृद्धि र विकास देखिने, निखारता आउने खालको सङ्केत देखिएको छ। तपाईले गरेका काम कार्यहरू सजिलै सफल हुँदा आफूभन्दा ठुला व्यक्तिहरूको सम्मान स्याबासी पाउने खालको समय रहेको छ। तपाईको प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध, पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ। समग्रमा तपाईको आजको दिन शुभ फलदायी रहनेछ। स्वास्थ्य अवस्थामा पनि पहिलेबाटै कुनै कमी कमजोरी थियो भने सुधार भएर जानेछ। तपाईलाई आज व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि पनि आजको दिनमा आय आर्जन बढाएर जान सकिने, तपाईले गरेको लगानीले पछिसम्म लाभ दिने हुँदा आजको दिनमा खरिद पक्षलाई पनि तपाईले जोड दिन सक्नुहुनेछ, जसको कारणले गर्दा तपाईलाई भविष्यमा आर्थिक लाभ हुनेछ। तपाईले व्यापार व्यवसायमा आयदर बढेर जाने, व्यापारिक वर्गको लागि समेत आजको दिन शुभ फलदायी रहेको छ। तपाईको आज आर्थिक पक्ष पनि बलियो नै रहेको मान्नुपर्छ। तपाईले आजको दिनमा नवीन रोजगारीको सुरुवात गर्नुभयो भने तपाईको लागि समय शुभ रहनेछ। तपाईले व्यर्थको कार्यमा समय खर्च भने नगर्नुहोला। वृष राशिले तपाईलाई सदैव राशिसमी शुक्र, शुभ रङ घिउ रङ वा निलो रङ, शुभ राशि कर्कट र मीन, शुभ अङ्क 4 र 12। इष्टदेव विराट स्वरूप नारायण भगवान, मन्त्र ओम विश्वरूपाय नमः दैनिक बिहान 7 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौं मिथुन राशितर्फ। जेमिनाई मिथुन राशि। मिथुन राशि ने तपाईं जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईले भाग्यले साथ दिएर गरेका काम कार्यहरूलाई सजिलै पूरा गर्न सकिने, अघिदेखि रोकिएर रहेका काम कार्यहरूलाई सजिलै पूरा गर्न सकिने, अथवा नयाँ गरेका काम कार्यहरूलाई पनि तपाईलाई त्यो कार्यलाई सहज बनाउनको लागि अथवा त्यो कार्य सम्पन्न गर्नको लागि सहयोग गर्ने खालको वातावरण बन्नेछ। धार्मिक जागृति हुनेछ। धर्मकर्ममा विशेष रुचि रहनेछ। तपाईले आजको दिनमा अरु व्यक्तिको सुखमा अरु व्यक्तिको समस्यामा सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ। परोपकारी कार्यमा समय बित्नेछ। कलात्मक कार्यहरूमा अग्रसर भइने, कलात्मक क्षेत्रमा मन जाने, दत्तचित्त भएर गरेका कामकृत्यहरूलाई अगाडि बढाउन सजिलो हुनेछ। त्यसैले दत्तचित्त भएर आफ्नो काम कार्यहरूमा अगाडि बढ्नुहोस्। असम्भव काम कार्यहरूलाई पनि सजिलै पूरा गर्न सकिने खालको समय बनेको छ। अघिबाट रोकिएर रहेका कामहरूलाई तपाईले गर्न पर्ने जिम्मेवारीका कामहरूलाई अगाडि बढाउने संकेत देखिन्छ। राजनैतिक क्षेत्रमा लाग्ने, सांगीतिक क्षेत्रमा लाग्ने र सामाजिक कामकृत्यहरू गर्ने व्यक्ति जति पनि हुनुहुन्छ, तपाईले आजको दिनमा नवीन पद प्रतिष्ठा प्राप्त गर्ने अथवा नवीन जिम्मेवारी प्राप्त गर्ने संकेत देखिएको छ र अघिबाट तपाईले थालेका अपुरा कामकृत्यहरूलाई पूरा गर्न सकिने खालको समय बनेको छ। तपाईले नयाँ पद प्रतिष्ठा प्राप्त गरेर कामकार्य गर्ने हौसला पनि बढेर जानेछ। कल्याणकारी कार्यमा सहभागी हुन पाउने संकेत देखिएको छ, जसको कारणले गर्दा तपाईको मनमा हर्ष पनि बढेर जानेछ। धैर्य तथा सहनशीलतामा वृद्धि र विकास हुनेछ। तपाईको आफ्नो धैर्यले गर्दा तपाईले महत्त्वपूर्ण जिम्मेवारीहरू प्राप्त गर्न सकिने, महत्त्वपूर्ण ठाउँमा राम्रो तपाईको पद प्रतिष्ठा हुने देखिन्छ। धार्मिक एवं माङ्गलिक कार्यहरूमा समेत सरिक हुन पाउने अवसर मिल्नेछ। तपाईले आजको दिनमा आफ्नो बुबासँग अथवा गुरुहरूसँग साथ समर्थन लिएर काम कार्यहरूलाई अगाडि बढाउँदा तपाईले गरेका कामकार्यहरू सजिलै पूरा हुने र आफ्नो गुरुको र बुवाको साथ समर्थन पनि बलियो रूपमा पाउने देखिन्छ। त्यसैले आजको दिनमा आफ्नो गुरुको र आफ्नो बुवाको साथ समर्थन लिएर अथवा उहाँसँग सल्लाह लिएर अगाडि बढ्नु तपाईँको लागि उपलब्धिकारक बन्ने देखिन्छ। तपाईलाई अघिबाट कुनै कामकार्यहरूमा रुकावट आइरहेको थियो अथवा तपाईले आजको दिनमा कुनै पनि कामकार्यहरूलाई ठुलो व्यक्तिहरूको, आफूभन्दा ठुलो व्यक्तिहरूको साथ समर्थन लिएर अगाडि बढ्नुभयो भने पहिलेबाटै रोकिएर रहेका बिग्रिरहेका कामकार्यहरू पनि सहज तरिकाले अगाडि बढ्ने अथवा पूरा गर्न सकिने खालको समय बनेको छ। त्यसैले आफूभन्दा ठुला व्यक्ति, गुरुजनहरूको साथ समर्थन लिएर अगाडि बढ्नुपर्ने देखिन्छ। पछि हटेर सामान्य कार्यमा नभुल्नुहोला। सामान्य कामकार्यहरूमा समय खर्चिनु तपाईँको लागि उपलब्धिकारक नरहन सक्छ। आफ्नै बाहुबलले धेरै कामकार्यहरूलाई पूरा गर्न सकिनेछ। पाएको जिम्मेवारीहरूलाई लिएर अगाडि बढ्नुहोला। तपाईको लागि आजको दिन शुभकारक रहेको छ र तपाईको लागि आज भाग्यबल रहेको छ 90%। तपाईलाई आज भाग्यस्थानको चन्द्रमा ग्रहले भाग्यबल 90% दिइरहेको छ। त्यसैले आफूले चाहेका कुराहरूलाई सोच विचार गरेर आफूभन्दा ठुला व्यक्तिहरूको साथ समर्थन लिएर कामकार्यहरूलाई सुरुवात गर्नुहोस्। अवश्य पनि राम्रो प्रतिफल हासिल गर्न सक्नुहुनेछ। अब लागौँ विद्यार्थीवर्गतर्फ। आज विद्यार्थीवर्गको लागि 9 स्थानको चन्द्रमा ग्रह को कारणले गर्दा अध्ययन अध्यापन क्षेत्रमा राम्रो खालको प्रगति गर्न सकिनेछ। तपाईले पठन पाठन क्षेत्रबाट तपाईको भाग्य उदय हुन सक्छ आजको दिनमा। त्यसैले मेहनत गरेर पठन पाठन क्षेत्रलाई अगाडि बढाउनु होला। तपाईको लागि पनि आजको दिन शुभ रहेको छ। नोकरीमा लाग्ने जति पनि व्यक्ति हुनुहुन्छ, नोकरीमा लाग्ने व्यक्तिहरूको लागि आजको दिन सुधारोन्मुख रहेको देखिन्छ। तपाईका अघिबाटका विवादित कामकार्यहरूलाई समयमा पूरा गर्न सकिनेछ। तपाईले आफ्नो जिम्मेवारीहरूलाई सजिलै निभाउन सक्दा आफूभन्दा ठुला व्यक्तिहरूको साथ समर्थन पाइने र शाबासी पनि पाइने खालको समय रहेको छ। तपाईँको काम गर्ने कलाको वृद्धि र विकास हुने खालको समय रहेको छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि समेत आज तपाईँले गरिरहेका व्यापार व्यवसाय क्षेत्रबाट अर्थोपार्जन गर्नको लागि पनि उपलब्धिकारक समय रहेको देखिन्छ। त्यसैले व्यापार व्यवसाय गर्ने व्यक्तिहरूको लागि पनि आजको दिन उपलब्धिकारक रहनेछ। त्यसै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा पनि सुमधुर सम्बन्ध देखिन्छ। त्यसै गरी तपाईँको स्वास्थ्यमा कुनै पनि अघिबाट केही असुविधाहरू थिए अथवा कुनै पनि खराबी थियो भने स्वास्थ्य अवस्थामा कार्मिक रूपमा सुधार भएर जाने र तपाईँ स्वस्थ हुनुहुन्छ भने तपाईँको स्वास्थ्य स्वस्थै रहनेछ। तपाईँलाई कुनै पनि स्वास्थ्य सम्बन्धी खराबी देखिने खालको समय रहेको छैन। आर्थिक अवस्थामा आजको दिनमा मध्यम प्रवत रहनेछ। तपाईँलाई भाग्यले साथ दिएको छ। तपाईँले सामाजिक क्षेत्रमा कामकार्यहरूलाई अगाडि बढाउन सक्नुहुन्छ भने तपाईँले गरिरहेका कामकार्यहरूलाई सफल बनाउँदै जाँदा तपाईँको आजको दिन शुभकारक नै रहेको देखिन्छ। समग्रमा हेर्दा तपाईको आजको दिन शुभ नै रहेको मान्नुपर्छ। तपाईले आजको दिनमा सामाजिक कामकार्यहरूलाई अगाडि बढाउनुहोला। धार्मिक कामकृतिहरूमा सरिक हुनुहोला भने धार्मिक कार्यहरूलाई व्यवस्था भने नगर्नुहोला। मिथुन राशि हुने तपाईलाई सदैव राशि स्वामी बुध, शुभ रंग हरियो, शुभ राशि मेष र सिंह, शुभ अंक 1 र 5, इष्टदेव शंख चक्रधारी विष्णु भगवान, मंत्र ओम केशवाय नमः। दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौं कर्कट राशितर्फ। कैंसर कर्कट राशि। कर्कट राशि ने तपाईं जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईलाई आजको दिनमा तपाईको राशिबाट 8औं भाव अष्टम स्थानमा चन्द्रमा ग्रह रहन्छ। चन्द्रगोचर कुण्डली अनुसार तपाईलाई अष्टम स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा आज समयमा निर्णय लिन नसक्दा महत्त्वपूर्ण अवसरहरू फुत्कने हुन् कि महत्त्वपूर्ण मौकाहरू फुत्कने हुन् कि भन्ने सम्भावना देखिएको छ। अलि चनाखो रहनुपर्ने देखिन्छ। कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। आजको दिनमा अलिकति तपाईको आसपासमा नकारात्मक तत्त्वहरू फैलिने हो कि नकारात्मक असर पर्ने हो कि भन्ने तरिकाको कुराहरू पनि देखिन्छ। गलत कार्य गर्न उक्साउने व्यक्तिहरू सक्रिय रहनेछन्। आजको दिनमा अगाडि बढ्नको लागि, कुनै पनि काम कार्यहरू अगाडि बढाउनको लागि अरूको सरसल्लाहमा भन्दा पनि आफ्नै बुद्धिले अगाडि बढ्नुपर्ने अथवा सरसल्लाह लिए पनि आफूभन्दा ठुला व्यक्ति अथवा त्यस विषयमा विज्ञ व्यक्तिहरूसँगको सरसल्लाहमा अगाडि बढ्नु तपाईको लागि उपयुक्त रहन्छ। तपाईले आजको दिनमा कुनै पनि नवीन काम कारोबारहरू सुरुवात गर्नु तपाईको लागि त्यति उपयुक्त देखिन्न। आज गरेको नवीन लगानीले पछिसम्म फाइदा नहुने, सोचे अनुरूपको प्रतिफल नमिल्दा दिक्क लाग्नेछ। त्यसैले गर्दा आजको दिनमा कुनै पनि ठाउँमा नवीन लगानी नगर्नुहोला। आर्थिक कारोबारमा समेत आज केही कमी कमजोरीपन, वित्तीय कारोबारमा केही अस्थिरपन देखा पर्ने देखिन्छ। तपाईले आज आफूले गर्नुपर्ने कुराहरूमा समयमा निर्णय लिएर अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईले समयमा निर्णय नलिँदा कुनै पनि काम कार्यहरू अलमलमा पर्ने अथवा कुनै पनि काम कार्यहरू अगाडि बढाउनको लागि असजिलो वातावरण बन्ने हुन्छ। त्यसैले अनावश्यक कार्यमा समय व्यतीत गर्न सकिने सम्भावना हुने हुँदा महत्त्वपूर्ण काम कार्यमा मात्रै अगाडि बढ्नुहोला। कुन काम गर्ने, कुन काम नगर्ने भन्ने कुराको सेड्युल बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईको मायामा शङ्का उपशङ्का उब्जिने, हितैषी व्यक्तिसँग समेत कटु व्यवहार कारणले गर्दा सम्बन्धमा चिसोपन आउने हो कि भन्ने संकेत देखिएको छ। अलि संयम भएर अगाडि बढ्नुपर्ने छ। आफ्नै भन्ने व्यक्तिले समेत फाइदाको प्रलोभनमा परेर साथ छोड्ने हुन्, तपाईलाई धोका दिने संकेत देखिन्छ। त्यसैले आजको दिनमा जो कोहीलाई आँखा चिम्लिएर विश्वास नगर्नुहोला। आफूले गर्नुपर्ने काम कार्यमा सोच विचार गरेर, त्यस क्षेत्रमा स्टडी गरेर, बुझेर मात्रै अगाडि बढ्नुपर्ने देखिन्छ। कुनै पनि नवीन काम कार्यहरू आइलागे र अहिले लगानी गर्दा तुरुन्तै फाइदा हुने देखियो भने पनि त्यस क्षेत्रमा आजको दिनमा गरेको लगानीले पछिसम्म लाभ नदिने, तर तपाईले सोचेहरूको प्रगति पनि त्यस क्षेत्रमा नहुने देखिन्छ। त्यसैले सोच विचार गरेर, त्यस क्षेत्रमा अलिकति स्टडी गरेर, अलिकति संयम भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। विद्यार्थी वर्गको लागि आजको दिनमा पठन पाठन क्षेत्रमा केही कमी कमजोरी पनि देखा पर्नेछ। तपाईले आजको दिनमा सामान्य भन्दा पनि अलि बढी मेहनत गर्नुपर्नेछ, अनि मात्र तपाईले सोचे अनुरूपको प्रतिफल हासिल गर्न सक्नुहुनेछ। तपाईको लागि विद्यार्थी वर्गको लागि आजको दिन मध्यम प्रत रहेको मान्नुपर्छ। तपाईले आज लहै लहैमा नलागिकन आफूले गर्नै पर्ने काम कार्यमा अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईले आजको दिनमा नगरेको कामको पनि अब्जस बिहोर्नु पर्ने, भनाइ खानुपर्ने, महत्त्वपूर्ण काम कार्यमा ध्यान नपुग्ने, फजुलका काम कार्यमा समय खर्च नपर्दा, भनेका काम कार्यहरू अगाडि बढाउन नसक्दा विवाद आइलाग्ने, तपाईले भनाइ खानुपर्ने, विवादित काम कार्यहरू आइलाग्ने। तपाईले आजको दिनमा कुनै पनि विवादमा नपरिकन आफ्नो दैनिक गर्नै पर्ने काम कार्यहरूलाई अगाडि बढाउनुहोस्। कुनै पनि नवीन काम कार्य अथवा कसैले यो गरौँ भन्दैमा त्यसमा भुलेर तपाईको महत्त्वपूर्ण काम कार्य अथवा तपाईले गर्नै पर्ने काम कार्यहरूलाई पछाडि छोड्दा भनाइ खानुपर्ने हुँदा आजको दिनमा आफूले गर्नै पर्ने काम कार्य आफ्नो दैनिकीमा व्यस्त रहनु तपाईको लागि बुद्धिमानी साबित हुनेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि आजको दिन त्यति उपयुक्त देखिन्न। तपाईले आजको दिनमा व्यापार व्यवसाय क्षेत्रबाट सामान्य उपलब्धिमा नै चित्त बुझाउनु पर्नेछ। व्यापार व्यवसाय क्षेत्रमा कुनै पनि लगानी गर्ने सोचमा हुनुहुन्छ, आजको दिनमा लगानी नगर्दा नै उपयुक्त देखिन्छ। आज गरेको लगानी त्यति उपयुक्त देखिन्न। आर्थिक पक्ष कमजोर रहनेछ र तपाईले नचाहिने स्थानमा आजको दिनमा लगानी गर्नुहुने हो कि भन्ने संकेत पनि देखिएको छ। आज कुनै पनि ठाउँमा लगानी गर्नको लागि अलि सोच विचार गर्नुहोला। आज सकेसम्म लगानी नगर्दा नै उचित रहन्छ। त्यसै गरी प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही उतार चढावका स्थिति आए तापनि तपाईको सम्बन्ध बिस्तारै सुधार भएर जानेछ। अलि बोलीचालीमा विशेष ध्यान पुर्याउनुहोला। आर्थिक कमजोरीको कारणले गर्दा केही तनावको स्थिति सिर्जना हुनसक्छ। परिवारजनमा पनि आर्थिक कारोबारको कारणले गर्दा केही तनावको स्थिति सिर्जना हुन सक्छ। अलि संयम रहनुहोला। तपाई आजको दिनमा आफ्नो दैनिक गर्दै आएका कामकाजहरुमा व्यस्त रहनु तपाईको लागि उचित रहने भयो। तपाईको स्वास्थ्यमा पनि केही कमी कमजोरी पनि देखा पर्न सक्छ। आफ्नो स्वास्थ्यको विशेष ख्याल राख्नु पर्नेछ। तपाईले आजको दिनमा कुनै पनि कामकाजहरुलाई अगाडि बढाउँदै हुनुहुन्छ भने भगवान गणेशको आराधना गर्नुहोस्। ओम गम गणपतये नमः भन्ने मन्त्र 21 पटक उच्चारण गरेर आफ्नो कामकाजमा अगाडि बढ्नु भयो भने केही हदसम्म सफलता मिल्ने देखिन्छ। तपाईले आजको दिनमा संयम भएर आफ्नो कामकाजमा अगाडि बढ्नुहोस्। दैनिकीमा व्यस्त रहनुहोस्। तपाईको दिन शुभ नै रहनेछ। तपाईको आजको दिनमा त्यति धेरै समयले साथ नदिएको हुँदा आफूले गर्नै पर्ने कामकाजमा अगाडि बढ्नुहोस्। आफ्नो दैनिकीमा व्यस्त रहनुहोस्। कर्कट राशि ने तपाईलाई सदैव राशि स्वामी चन्द्रमा, शुभ रंग सेतो रंग, शुभ राशि वृष र कन्या, शुभ अंक 2 र 6, इष्टदेव ब्रह्मा विष्णु र महेश्वर, मन्त्र ओम सन्याय हरिने रूपाय नमः। दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौं सिंह राशितर्फ। लियो सिंह राशि। सिंह राशि ने तपाई जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईको लागि आज तपाईको राशिबाट सप्तम भाव 7औं स्थानमा चन्द्रमा ग्रह रहनेछ। तपाईको राशिबाट 7औं भावमा चन्द्रमा ग्रह रहँदा तपाईलाई आजको दिनमा सकारात्मक फल, सकारात्मक ऊर्जा मिल्ने देखिन्छ। विशेष गरेर 7औं चन्द्रमाको प्रभावले गर्दा तपाईलाई आज नयाँ नयाँ व्यक्तिहरूसँग सामिप्यता बढ्ने, आत्मीयता बढ्नेछ। अध्ययन अध्यापन क्षेत्रमा रुचि बढ्नेछ। तपाईलाई आज पठन पाठन क्षेत्रबाट राम्रो प्रगति हुने समय रहेको हुँदा पठन पाठन क्षेत्रमा लाग्ने व्यक्तिले पठन पाठन क्षेत्रमा जोड दिनुपर्ने देखिन्छ। छोटो एवं रमाइलो यात्राको सम्भावना पनि प्रबल देखिएको छ। तपाईले आजको दिनमा कतैको यात्रा गर्दै हुनुहुन्छ, तपाईको लागि आज शुभफल मिल्नेछ। तपाईको आजको दिनमा आर्थिक पक्ष बलियो रहनेछ। आर्थिक पक्ष बलियो रहँदा तपाईले कुनै पनि ठाउँमा लगानी गर्ने वातावरण बन्नेछ। आज गरेको लगानीले पछिसम्म लाभ दिने अथवा अर्थोपार्जन गर्न सकिने, आय आर्जन बढाउन सकिने समय रहेको छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि समेत आजको दिनमा गरेको लगानीले पछिसम्म लाभ दिने, गरेको लगानीबाट आय आर्जन बढाउन सकिने, व्यापार व्यवसाय क्षेत्रमा तपाईले गर्न खोजेको कामकाजहरू सहजै पूरा भएर जाने, अर्थोपार्जन का कामकाजहरुलाई अगाडि बढाउन सकिने खालको समय हुँदा तपाईले आजको दिनमा आर्थिक उन्नति प्रगति गर्न सक्नुहुनेछ। अपरिचित व्यक्तिको साथ सहयोगले पनि महत्त्वपूर्ण कामकाजमा नेतृत्वको भूमिका निभाउन पाइनेछ। अपरिचित व्यक्तिको साथ सहयोगले गर्दा तपाईलाई धेरै मुनाफा हुने, तपाईलाई धेरै अगाडि बढ्नको लागि प्रेरणा मिल्नेछ। विशेषतः आजको दिनमा विपरीत लिङ्गीको साथ सहयोगले विशेष रूपमा पाइने देखिन्छ। तपाईले आज कुनै पनि क्षेत्रमा कामकाज अगाडि बढाउनुहोस्। त्यस क्षेत्रमा जोसुकै व्यक्तिबाट पनि, अपरिचित व्यक्तिबाट पनि सहयोग पाउने खालको समय देखिएको छ। देश देशान्तरसम्म आफ्नो सम्पर्क बढाउन सक्नुहुनेछ। सहज वातावरण बन्नाले कामकाज गर्न सकिनेछ। दाम्पत्य सम्बन्धमा सुधार भएर जाने, प्रेम सम्बन्ध सुमधुर बन्दै जाने, नेतृत्वगणसँग नजिकिने अवसर मिल्ने खालको समय रहेको छ। मन वचन र कर्ममा विशुद्धता छाउनेछ। इच्छा शक्ति बढेर जानेछ। कीर्तिदायी कार्य गर्न सकिनेछ। सहयोगीहरू बढेर जानेछन्। बन्धु बान्धवसँगको रमाइलो भेटघाट बीचमा मिष्ठान्न भोजनको योग समेत देखिन्छ। मान सम्मान पद प्रतिष्ठा समेत मिल्नेछ। कलात्मक कार्यमा मन जानेछ। समग्रमा हेर्दा आजको दिन शुभ नै रहने देखिन्छ। जसमा विद्यार्थी वर्गको कुरा गर्दा भने आजको दिनमा पठन पाठन क्षेत्रबाट तपाईले सोचेनुरूपको उपलब्धि हासिल गर्न सक्नुहुनेछ। तपाईले नयाँ सिक्न अनि बुझ्न सकिने खालको अवसर प्राप्त हुनेछ। सामान्य मेहनतले पनि तपाईले सोचे अनुरूपको प्रतिफल हासिल गर्न सक्दा तपाईलाई उत्साह उमङ्ग जागेर आउनेछ। तपाईको लागि सकारात्मक दिन रहेको छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईलाई आजको दिनमा तपाईको कामकाजबाट प्रशंसा पाइने, तपाईँको कामकाजबाट आत्मसन्तुष्टि मिल्ने। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूले आज आफूभन्दा ठुला पदस्थ व्यक्तिहरूसँगबाट सहयोग पाइने र उहाँहरूलाई सहयोगीको भूमिकामा आफूले कामकाजहरू अगाडि बढाउन पाउँदा हर्ष बढ्नेछ। तपाईको काम गर्ने कलामा वृद्धि विकास भएर जानेछ। त्यसै गरी आजको दिनमा प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध, पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ। तपाईले आफ्नो साथीभाइ, दाजुभाइ, इष्टमित्रको साथ समर्थन पनि उचित रूपमा पाउनुहुनेछ। तपाईले आज आफ्नो कुलदेवताको आराधना गर्दै आफ्नो साथीभाइ, इष्टमित्र, दाजुभाइको साथ समर्थन लिएर कामकाजहरूलाई आरम्भ गर्नुहोस्। तपाईको शुभ फल मिल्ने, तपाईले सोचेअनुरूपको कामकाजहरूले गति लिनेछन्। सिंह राशिले तपाईलाई सदैव राशि स्वामी सूर्य, शुभ रङ गुलाबी र हल्का रातो, शुभ राशि तुला र मिथुन, शुभ अङ्क 3 र 7, इष्टदेव भगवान श्रीकृष्ण, मन्त्र ओम बालमुकुन्दाय नमः। दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौं कन्या राशितर्फ। भर्गो कन्या राशि। कन्या राशि ने तपाईं जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईंलाई आजको दिनमा तपाईंको राशिबाट छैठौं भाव छैठौं स्थानमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्दा तपाईंलाई आज केही नकारात्मक फल केही सकारात्मक फल मिश्रित फलदायी समय रहेको मान्नुपर्छ। तपाईंले आजको दिनमा कुनै पनि स्थानमा गरेको लगानी फजुल स्थानमा हुन सक्छ अथवा गरेको लगानी खेरा जाने हो कि भन्ने संकेत देखिएको छ। अलि चनाखो रहेर सोच विचार गरेर सरसल्लाह गरेर कुनै पनि काममा लगानी गर्नु पूर्व विशेष योजना बनाएर अगाडि बढ्नु पर्नेछ। तपाईले आज गरेको लगानी डुब्ने हो कि भन्ने संकेत देखिन्छ, अलि सजग रहनु पर्नेछ। अधिक व्यस्तताका कारणले गर्दा तपाईको स्वास्थ्यमा पनि केही कमी कमजोरी पनि देखा पर्नेछ। आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला, खानपानमा विशेष ध्यान दिनु होला। अधिक व्यस्तताको कारणले गर्दा कमजोरीपन आउन सक्छ, त्यसैले आफ्नो शरीरको पनि ख्याल राख्नु पर्ने देखियो। आजको दिनमा आफू भन्दा मान्यजन गुरुजन भनौं अथवा विशिष्ट व्यक्तिहरुको साथ सहयोगले गरेको कामकार्यहरु विशेष सफलता हासिल गर्ने देखिन्छ। तपाईले मान्यजनको साथ सहयोग पाउन सक्नुहुनेछ। आजको दिनमा मान्यजनहरुको साथ समर्थन लिएर अगाडि बढ्न सक्नुहुनेछ। आम्दानीका नयाँ बाटाहरु मिल्नेछन्। सोच्न सक्ने क्षमताको वृद्धि र विकास भएर जानेछ। व्यक्तित्व विकासको समय रहेको छ। आर्थिक लाभले गर्दा फुरुङ्ग बइनेछ। आर्थिक आयदर बढ्नेछ। आर्थिक आयदर बढ्नाले व्यवहार मिलाउन समेत सहजताको अनुभव हुनेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ, बन्द व्यापारमा लाग्ने व्यक्ति हुनुहुन्छ। अघिबाट गरेको लगानीले प्रतिफल दिनेछ। व्यापार व्यवसाय क्षेत्रमा आयदर बढेर जानेछ। आज गरेको लगानी पछिसम्म काम लाग्नेछ, त्यसैले आजको दिनमा लगानी गरेर अगाडि बढ्नु होला। तर कुन स्थानमा लगानी गर्ने, कसरी लगानी गर्ने त्यस विषयमा भने योजनाबद्ध भएर अगाडि बढ्नु पर्नेछ। हचुवाको भरमा लगानी गर्नुभयो भने त्यस क्षेत्रमा फस्न सक्छ अथवा सोच विचार गरेर मात्रै अगाडि बढ्नु पर्नेछ। अलि अघिदेखि झन्झटहरू आइलागेका छन् भने पनि ती झन्झटहरू हटेर तपाईले गरेका कामकार्यहरू प्रयत्नहरू सफल बन्दै जाने, गरेका कामकार्यहरू सजिलै पूरा हुँदै जाने खालको समय रहेको छ। नयाँ सम्झौताहरूले गर्दा कामकार्य गर्न हौसला बढेर जानेछ। सुख सुविस्ताका साधनहरू जुट्नेछन्। आफूले प्राप्त गरेका अघिदेखिका काम जिम्मेवारहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्नुहुनेछ। हितैषी व्यक्तिसँग जम्काभेट हुने संकेत देखिन्छ। आजको दिन तपाईको लागि शुभ नै मान्नुपर्छ। तपाईलाई केही झन्झटहरू पनि आइलाग्न सक्छन्, त्यसतर्फ विशेष ध्यान दिनुपर्नेछ। तर महत्त्वपूर्ण कामकार्यहरू पनि बनाउन सकिने खालको समय रहेको छ। विद्यार्थी वर्गको कुरा गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा रुचि बढ्नेछ। पठन पाठन क्षेत्रमा क्रमिक सुधार भएर जाने समय रहेको छ। अध्ययन अध्यापन क्षेत्रमा केन्द्रित भएर अगाडि बढ्दा तपाईको पठन पाठन क्षेत्र सुदृढ भएर अगाडि बढ्न सक्छ। तपाई कुनै पनि क्षेत्रमा नवीन ज्ञान सिक्न सक्ने ट्रेनिङ लिने योजनामा हुनुहुन्छ भने तपाईको लागि आजको दिन शुभ रहेको छ। आजको दिनमा आरम्भ गरेको पठन पाठन क्षेत्रले पनि पछिसम्म राम्रो हुनेछ। नोकरीमा लाग्ने जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईको लागि आजको दिनमा तपाईले आफ्नो कामकार्यबाट आत्मसन्तुष्टि प्राप्त गर्न सकिने, आफ्नो नोकरीबाट आत्मसन्तोष मिल्दा हर्ष बढ्नेछ। तपाईले आफूले गरेका कामकार्यहरूलाई समयमा पूरा गर्न सक्दा जोश जाँगर बढेर जानेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको कुरा गर्दा आजको दिनमा व्यापार व्यवसाय क्षेत्रमा गरेको सानो लगानीले पनि ठूलो उपलब्धि हासिल हुने भयो। आजको दिनमा व्यापार व्यवसाय क्षेत्रको लागि पनि उपलब्धिमूलक रहेको छ। त्यसैगरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर र घनिष्ठ रहने देखिन्छ। समग्रमा भन्नुपर्दा तपाईको आजको दिन केही झन्झटका बावजुद शुभ फलदायी रहेको छ। तपाईले समयको मूल्याङ्कन गर्दै स्वास्थ्यको ख्याल गर्दै आफ्नो कामकार्यमा अगाडि बढ्नुहोस्, तपाईलाई सफलता मिल्नेछ। कन्या राशि ने तपाईलाई सदैव राशिस्वामी बुध, शुभ रङ हरियो, शुभ राशि वृश्चिक र कर्कट, शुभ अङ्क 4 र 8, इष्टदेव पीताम्बरधारी विष्णु भगवान, मन्त्र ओम परमात्माने नमः, दैनिक बिहान 9 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौं तुला राशितर्फ। लिब्रा तुला राशि। तुला राशि ने तपाई जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईलाई आजको दिनमा तपाईको राशिबाट पञ्चम भाव पञ्चम स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईलाई आज विशेषतः विद्या बुद्धि स्थानमा रहेको चन्द्रमा ग्रह रहनेछ, जसको कारणले गर्दा तपाईको बौद्धिक क्षमतामा वृद्धि र विकास भएर जानेछ। मानसिक क्षमतामा अभिवृद्धि हुनेछ। तपाईको आजको दिनमा तपाईले बोलीकै भरमा धेरै काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ भने आजको दिनमा सरस्वतीको वास रहनेछ। तपाईले विद्या बुद्धि स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा पठन पाठन क्षेत्र, अध्ययन अध्यापन क्षेत्रमा समेत प्रगति गर्न सक्नुहुनेछ। तपाईले अघिदेखि रोकिएर रहेका, अघिदेखि सहज रूपमा सुचारु गर्न नसकेका काम कार्यहरूलाई पनि आजको दिनमा सामान्य पहल गरेर नै अगाडि बढाउन सकिने, धेरै अघिसम्म काम कार्यहरूलाई पुर्याउन सकिने अथवा काम कार्यहरू सफल बनाउन सकिने खालको समय रहेको छ। तपाईको आफ्नो बौद्धिक क्षमताले गर्दा अरू व्यक्तिहरूलाई आफूप्रति आकर्षित गर्न सकिनेछ। तपाईको मानसिक क्षमतामा अभिवृद्धि हुनेछ। मान सम्मान पनि बढेर जानेछ। तपाईको आजको दिनमा बोली बिक्ने अथवा तपाईले बोलीकै भरमा धेरै काम कार्यहरू अगाडि बढाउन सक्ने हुँदा सोच विचार गरेर आफ्नो कुनै पनि काम कार्यहरूलाई अगाडि बढाउनुहोस्। बोलीकै भरमा काम कार्यहरू सफल हुने संकेत देखिन्छ। कुन कुराहरूलाई अगाडि बढाउनु पर्ने छ, महत्त्वपूर्ण कुन कुराहरू छ त्यसको बारेमा सोच विचार गरेर डिसिजन लिएर आफ्नो काम कार्यलाई अगाडि बढाउनुहोस्। अझ बढी सफलता मिल्नेछ। तपाईले अघिदेखि रोकिएर रहेका विवादित रहेका काम कार्यहरूलाई अगाडि बढाउँदा सहज ढङ्गले सुचारु हुनेछन्। तपाईका काम कार्यहरू पूरा पनि हुनेछन्। तपाईले आफ्नो बौद्धिक क्षमताले गर्दा अरू व्यक्तिहरूलाई समेत आफ्नो प्रभाव जमाउन सक्नुहुनेछ। आजको दिनमा आफूभन्दा ससाना भाइ बहिनीहरूको साथ समर्थनबाट पनि महत्त्वपूर्ण काम कार्यहरू, सामान्य काम कार्यहरूलाई पनि महत्त्वपूर्ण तरिकाले पूरा गर्न सकिने सम्भावना देखिन्छ। इष्टमित्रहरूले तपाईँको प्रशंसा गर्नेछन्। सहयोगीहरूको पर्याप्त रूपमा तपाईँको साथ सहयोग मिल्नेछ। तपाईलाई आज धेरै तर्फबाट सोचेको भन्दा पनि बढी साथ सहयोग मिल्दा काम कार्य गर्न सहजताको अनुभव हुनेछ। तपाईले आज गरेको लगानीले दिगो रूपमा लाभ उठाउन पाउने हुँदा आज कुनै पनि ठाउँमा लगानी गरेर अगाडि बढ्ने सोचमा हुनुहुन्छ अथवा कुनै ठाउँमा लगानी गर्ने सोचमा हुनुहुन्छ। तपाईको लागि आजको दिन शुभ रहनेछ। तपाईले जुनसुकै स्थानमा लगानी गर्नुहोस्। अलि दत्तचित्त भएर अगाडि बढ्नुभयो भने अवश्य पनि सफल हुने दिन रहेको छ। आजको दिन व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिका लागि समेत आज आजको दिनमा आयदर बढेर जाने, व्यापार व्यवसाय क्षेत्रमा सोचे अनुरूपको प्रतिफल हासिल हुने देखिन्छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि आजको दिनमा क्रमिक रूपमा लाभ लिन पाइनेछ। त्यसैले आजको दिनमा व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि भाग्योदय हुने दिन रहेको छ। तपाईलाई आजको दिनमा पारिवारिक केही स्वास्थ्यमा गडबडी थियो, पारिवारिक समस्या थियो भने पनि आजको दिनमा सुधार भएर जानेछ। मिष्टान्न भोजनको योग देखिन्छ। आजको दिनमा तपाईले छोटो अनि रमाइलो यात्राको सम्भावना पनि देखिन्छ। त्यसैले आज गरेका काम कार्यहरू सफल हुने, तपाईले जुनसुकै क्षेत्रमा लागे पनि आजको दिन सफल बन्ने देखिएको छ। समय शुभ रहेको छ। तपाईले अल्छी नगरीकन आफ्नो काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ। विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा विशेष समय रहेको छ। विद्या बुद्धि भावको चन्द्रमा ग्रहको प्रभावले गर्दा छोटो समयमा नै महत्त्वपूर्ण काम कार्यमा अगाडि बढ्न सकिने, महत्त्वपूर्ण ज्ञान सिक्न सकिने, बुझ्न सकिनेछ भने नयाँ ज्ञान सिक्ने अवसर समेत जुट्ने सम्भावना देखिन्छ। सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। विद्यार्थीवर्गको लागि पनि आजको दिन सर्वार्थ सिद्धि योग बनेको छ। नोकरीमा लाग्ने तपाई जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, आजको दिनमा तपाईले नयाँ सिक्दै काम कार्यलाई अगाडि बढाउन सकिने, आफूभन्दा ठुला व्यक्ति, मान्यजन, विशिष्ट व्यक्ति भनौँ अथवा आफूभन्दा ठुला व्यक्तिहरूको साथ सहयोग पनि पाउने र प्रिय व्यक्ति बन्न सकिने, प्रिय पात्र बन्न सकिने खालको समय रहेको छ। आफूभन्दा ठुला व्यक्तिको सहयोगी बनेर अगाडि बढ्न सकिनेछ। तपाईँलाई आज आफूले प्राप्त गरेका जिम्मेवारी वहन गर्दै अगाडि बढ्नुहोस्। भाग्यले पूर्ण रूपमा साथ दिइरहेको छ। व्यापारिक क्षेत्रमा लाग्ने व्यक्तिको लागि पनि आजको दिन उपलब्धिमूलक नै रहने देखिएको छ भने त्यसै गरी पारिवारिक सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही उतार चढाव थियो भने पनि आतिनु पर्दैन, बिस्तारै सुमधुर बन्दै जाने। स्वास्थ्य स्थिति पनि सुधार भएर जाने, सामान्य नै रहने देखिन्छ। तपाईँले अघिल्ला दिनबाट कुनै काम कार्यहरू आरम्भ गर्नुभएको थियो, उपलब्धि राम्रो भइरहेको थिएन। आजको दिनमा गरेको प्रयासले, आजको दिनमा गरेको सहमतिको कार्यले तपाईँको काम कार्यहरू अझ फस्टाएर अझ राम्रो भएर जाने देखिएको छ। तपाईँले आजको दिनमा विशेषतः आफ्नो घर परिवार, आफन्त, इष्टमित्रहरूको साथ समर्थनले गरेको काम कार्यहरू शुभफल मिल्ने, राम्रो हुनेछ। त्यसैले आजको दिनमा घर परिवारको सहमतिमा आफ्नो काम कार्यहरूलाई अगाडि बढाउनुहोला। तुला राशि हुने तपाईँलाई सदैव राशि समेत शुक्र, शुभ रङ हिउ रङ वा निलो रङ, शुभ राशि धनु र सिंह, शुभ अङ्क 5 र 9। इष्टदेव श्रीराम मन्त्र ओम रामचन्द्राय नमः दैनिक बिहान 11 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृश्चिक राशितर्फ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईं जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईंलाई आजको दिनमा तपाईंको राशिबाट चतुर्थ भाव चौथो स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। यस्तो अवस्थामा तपाईंलाई आज चतुर्थ चन्द्रमा ग्रहको प्रभावले गर्दा स्वास्थ्यमा केही कमी कमजोरी पनि देखा पर्ने देखिन्छ। स्वास्थ्यको विशेष ख्याल राख्नुहोला, खानपानमा विशेष ध्यान दिनुहोला। आज स्वास्थ्यमा केही कमी कमजोरी पनि देखा पर्नेछ। तपाईंका आफन्तजनहरूसँग समेत विवादको स्थिति आइपर्ने हो कि गरिरहेका कामकार्यहरूमा झन्झट उत्पन्न हुने हो कि गरिरहेका कामकार्यहरू एकाएक रोकिएर जाने हुन् कि भन्ने संकेत देखिएको छ। आफन्तजनहरूसँग नै विवादको स्थिति सिर्जना हुने, मनमुटावको स्थिति सिर्जना हुने संकेत देखिन्छ। नकारात्मक असरहरू देखा पर्नेछन्। अलि संयम रहनुपर्ने देखिन्छ। सतर्कताका साथ आफ्नो कामकार्यहरूलाई आफ्नो गतिविधिहरूलाई अगाडि बढाउनु पर्नेछ। तपाईले घर परिवारमा केही असमझदारीको स्थिति रहने देखिने हुँदा अलि संयम भएर बोली चालीमा विशेष ध्यान दिनुपर्छ। स्वास्थ्यमा कमी कमजोरी पनि हुने नै छ भने गरिरहेका कामकार्यहरूमा समेत विघ्न बाधाहरू आइलाग्ने, कामकार्यहरूले गति लिन नसक्ने, तपाईले गरिरहेका कामकार्यहरूमा समेत झै झगडाको स्थिति सिर्जना हुने संकेत देखिएको अलिकति नकारात्मक प्रभाव रहेको छ। आजको दिनमा संयम भएर अगाडि बढ्नु पर्ने देखिन्छ। मान्यजन, आफूभन्दा ठुला इष्टमित्रहरूको मान सम्मानमा केही कमी कमजोरी पनि हुँदा मान्यजनहरू रुष्ट हुने, तपाईसँगबाट रिसिने खालको प्रवृत्ति देखिन सक्छ। त्यसैले आफूभन्दा ठुला व्यक्तिहरूलाई, आफूभन्दा मान्ने गुण्ने व्यक्तिहरूलाई आदर सत्कारमा कमी आउन नदिनुहोला। तपाईको आजको दिनमा समयले तपाईलाई साथ दिइरहेको छैन। नकारात्मक तत्त्वहरू तपाईको वरिपरि रहने जस्तो देखिन्छ। आज तपाईले प्राप्त गरेका जिम्मेवारीलाई समेत समयमा पूरा गर्न नसकिने अथवा अघिबाट बढिरहेका कामकार्यहरूलाई रोकिने हुँदा दिक्क लाग्ने, शरीरमा आलस्यता जागेर आउने, शरीरमा कमजोरी पनि देखा पर्ने, तपाईले इमानदारी भएर आफ्नो कामकार्यमा लाग्नुपर्ने देखिन्छ। आजको दिनमा तपाईले प्रेम प्रेमिका बीचको सम्बन्धमा समेत केही असमझदारी देखिने हुँदा गरिरहेको काममा व्यस्त रहनुहोस्। आज तपाईं सकेसम्म कसैसँग पनि नराम्रो कुराहरू नबोल्नुहोस्। संयम भएर सोच विचार गरेर अलि बौद्धिक तरिकाले अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईले आज आफूभन्दा ठुला व्यक्तिको मान सम्मानमा कमी आउन नदिनुहोस्। तपाईले गर्नुपर्ने कामकार्यहरूलाई, जिम्मा लिएका कामकार्यहरूलाई समयमा पूरा गर्नको लागि प्रयत्न गर्नुहोला। आज अरूको भनाइ खानुपर्ने, नगरेको कामकार्यको अब्जस बिहोर्नुपर्ने खालको संकेत देखिन्छ। तर तपाईँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने यी कुराहरूको बावजुद पनि तपाईलाई केही आकस्मिक लाभहरू भन्ने मिल्न सक्छ। वैदेशिक क्षेत्रमा रोजगारीमा रहेका व्यक्तिहरूको लागि आजको दिनमा आकस्मिक लाभ हुने, वैदेशिक क्षेत्रका अवसरहरू प्राप्त हुने, नवीन अवसरहरू प्राप्त हुने संकेत देखिन्छ। तपाईले आज धैर्य भएर अगाडि बढ्नुपर्नेछ। जिम्मा लिएका कामकार्यहरूलाई लगनशील भएर आफ्नो कामकार्यलाई अगाडि बढाउने र दैनिक कामकार्यहरूलाई पूरा गर्नतर्फ लाग्नुपर्ने देखिन्छ। बोली चाली व्यवहारमा संयमता अपनाउनु पर्ने देखिन्छ। विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्र कमजोर बन्नेछ। हतारमा निर्णय लिँदा पछुताउनु पर्ने, तपाईँ अन्य कामकार्यमा व्यस्त रहँदा गर्नै पर्ने कामकार्यमा ध्यान नपुग्ने खालको समय रहेको छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँले आज गर्नै पर्ने कामकार्यहरूलाई पनि अगाडि नबढाउँदा अथवा पुरा नगर्दा भनाइ खानुपर्छ। त्यसैले सम्भव भएसम्म आफूले दैनिक गर्दै आएका कामकार्यमा व्यस्त रहनुहोस्। तपाईँको लागि शुभ रहनेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि समेत आज आयदरमा कमी आउने देखिन्छ। आज गरेको लगानी त्यति उपयुक्त देखिन। आज सकेसम्म कुनै पनि नवीन लगानी नगर्नुहोला। व्यापार व्यवसाय क्षेत्रमा सोचे अनुरूपको प्रतिफल भने उपलब्धि नगर्ने हुँदा आजको दिनमा आर्थिक मन्दीको सामना गर्नुपर्ने अथवा व्यापारिक मन्दीको सामना पनि भन्न सकिन्छ। त्यसै गरी पारिवारिक सम्बन्धमा केही रुष्टपन देखिन सक्छ। अलि आफू लचिलो रहनुहोस्, सबैसँग मिठो बोल्ने प्रयास गर्नुहोस्। तपाईँ सकेसम्म कसैसँग नबोल्नुहोला, किनभने आजको तपाईँलाई समयले साथ नदिँदा तपाईको बोलीमा पनि अब्जस आउने, बोलिरहेका कुराहरूमा आफूलाई राम्रो लागे तापनि अन्य व्यक्तिहरू रुष्ट हुने त्यस्तो खालको समय रहेको छ। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्यमा पनि केही कमी कमजोरी पनि देखा पर्न सक्छ। आफ्नो स्वास्थ्यको ख्याल गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँ आज कुनै पनि विवादमा नमुछिकन, कुनै पनि नवीन कामकार्यहरूलाई सुरुवात नगरिकन अघिबाटै गर्दै आएका आफ्नो दैनिकीमा व्यस्त रहनुहोस्। तपाईँको लागि शुभ रहनेछ। प्रत्येक कामकार्यहरू अगाडि बढाउनु पूर्व ओम कुलदेवाय नमः भन्ने मन्त्र 23 पटक उच्चारण गरेर आफ्नो कामकार्यमा अगाडि बढ्नुभयो भने केही हदसम्म सफलता मिल्नेछ। वृश्चिक राशि ने तपाईलाई सदैव राशि स्वामी मंगल, शुभ रंग गाढा रातो, शुभ राशि मकर र कन्या, शुभ अंक 6 र 10, इष्टदेव श्रीहरि, मन्त्र ओम जानकी रामाय नमः। दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। सेजिटेरियस धनु राशि। धनुराशि ने तपाईं जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईंको लागि आजको दिनमा तपाईंको राशिबाट तृतीय भाव तृतीय स्थानमा चन्द्रमा ग्रह रहनेछ। विशेष गरेर चन्द्रमा तेस्रो भावमा रहँदा तपाईंलाई सकारात्मक फल, सकारात्मक ऊर्जा मिल्ने देखिन्छ। तपाईंलाई आजको दिनमा तपाईंको पराक्रम भाव बलियो भएर जानेछ। तपाईंलाई आजको दिनमा सहोदरका व्यक्ति, साथीभाइ, दाजुभाइ, प्रिय व्यक्तिको साथ सहयोगले गर्दा दैनिक गर्दै आएका कामकार्यमा समेत सहजताको अनुभव हुनेछ। तपाईंले आज आफ्ना इष्टमित्र, साथीभाइ, दाजुभाइबाट सोचेअनुरूपको साथ सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईंको स्वास्थ्यमा सुधार भएर जाने, स्वास्थ्य स्थिति सुदृढ भएर जाने खालको समय रहेको छ। धन सम्पत्ति आय आर्जन गर्नको लागि समेत अनुकूल समय रहेको छ। समाजमा तपाईंको आफ्नो बेग्लै पहिचान स्थापित गर्न सकिने खालको समय रहेको छ। आफन्तजनसँग रमाइलो जमघटको योग बनेको छ। तपाईं व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ भने आजको दिनमा व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिका लागि आयदर बढेर जाने, आज गरेको लगानीले पछिसम्म लाभ दिने, व्यापार व्यवसाय क्षेत्रमा वृद्धि भएर जाने खालको समय रहेको छ। मनज्ञ अर्थोपार्जन गर्न सकिनेछ। दत्तचित्त भएर आफ्नो व्यापार व्यवसाय क्षेत्रमा लाग्नुहोस्, शुभ फल मिल्नेछ। तपाईंले आजको दिनमा महत्त्वपूर्ण काम कार्यहरूलाई पनि सहजै पुरा गर्न सक्दा, सफलता हासिल गर्न सक्दा खुसी भइनेछ। चतुर्यपनले गर्दा बिग्रनै आँटेका कामकार्यमा समेत सफलता पाइनेछ। तपाईंलाई आज तृतीय चन्द्रमा ग्रहको प्रभावले गर्दा साथीभाइ, दाजुभाइ, आफन्तजन, घर परिवारबाट सहयोग मिल्दा धेरै ठाउँमा आफ्नो प्रभुत्व जमाउन सकिनेछ। अघिल्ला दिनहरूमा कुनै पनि कामकार्यहरू, कुराहरू, तपाईंका योजनाहरू विवादित बनेका थिए भने आजको दिनमा मेलमिलापको माध्यमबाट अगाडि बढ्न सकिनेछ। मेलमिलापको माध्यमबाट विवादको अन्त्य भएर जानेछ। कृषि एवं पशुपालन क्षेत्रमा लाग्ने तपाईं जति पनि व्यक्ति हुनुहुन्छ, तपाईंको लागि आजको दिन विशेष लाभकारी समय रहेको छ। नोकरीमा लाग्ने तपाईं जति पनि व्यक्ति हुनुहुन्छ, तपाईंले आजको दिनमा आफूले गरेको कामकार्यबाट आत्मसन्तुष्टि मिल्ने, तपाईंले लिएको कामकार्यको जिम्मेवारीहरू सजिलै पूरा गर्न सक्दा धेरै व्यक्तिहरूको प्रशंसा बटुल्न सकिने खालको समय रहेको छ। तपाईंको लागि दिन शुभ नै रहेको मान्नुपर्छ। विद्यार्थीवर्गको कुरा गर्दा तृतीय चन्द्रमा ग्रहको प्रभावले गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा अग्रसरता हुने, अध्ययन अध्यापन क्षेत्रमा तपाईंले सोचेअनुरूपको प्रतिफल आउँदा मन खुसी रहनेछ। छोटो समयमा नै कुनै पनि ज्ञान सिक्न अनि बुझ्न सकिने खालको, नयाँ कुराहरू सिक्ने खालको समय रहेको छ। तपाईंको लागि समेत दिन शुभ रहेको छ। आजको दिनमा तपाईंले परिवारजनमा पहिलेबाटै कुनै मनमुटावको स्थिति थियो अथवा पहिलेबाटै कुनै गलत बुझाइहरू थिए भने पनि ती कुराहरूलाई हल गर्दै परिवारमा मेलमिलापको वातावरण बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईंका दाजुभाइ, साथीभाइ, इष्टमित्रको सहयोगले गरेका कार्यहरूले आज सफलता पाउनेछन्। धनुराशि ने तपाईंलाई सदैव राशि स्वामी बृहस्पति, शुभ रंग पहेँलो, शुभ राशि तुला र कुम्भ, शुभ अंक 7 र 11, इष्टदेव शीर्ष साई श्री विष्णु भगवान, मन्त्र ओम भगवते नमः। दैनिक बिहान 12 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौं मकर राशितर्फ। क्याप्रिकर्न मकर राशि। मकर राशि ने तपाईं जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईंको लागि आजको दिनमा तपाईंको राशिबाट द्वितीय भाव द्वितीय स्थानमा चन्द्रमा ग्रह रहन्छ। तृतीय चन्द्रमा ग्रहको प्रभावले तपाईंलाई आजको दिनमा मिश्रित फलदायी समय रहेको छ, जसको कारणले गर्दा तपाईंलाई आज शारीरिक आलस्यता, स्वास्थ्यमा केही कमी कमजोरीपन, तपाईंको स्वास्थ्यको ख्याल राख्नुपर्ने देखियो। अल्छीपनालाई त्यागेर कामकार्यमा अगाडि बढ्नुपर्ने देखियो। तपाईंले आजको दिनमा आफ्नो अल्छीपनाले गर्दा गर्नै पर्ने महत्त्वपूर्ण कामकार्यबाट पनि पछि परिन सक्छ। अलि ध्यान दिएर कुन काम गर्ने, कुन काम नगर्ने, कुन मेरो लागि सही हो भन्ने कुरा निर्णय समयमा लिन नसक्दा अलि पछाडि परिन्छ कि भन्ने सङ्केत मात्रै देखिएको छ। अन्य कुराहरू तपाईँको लागि भने शुभ रहनेछ। संयम भएर कामकार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ। आजको दिनमा आफ्नो कुटुम्बको साथ सहयोग लिएर गरेका कामकार्यहरूबाट अगाडि बढ्नुभयो भने सफल बन्न सक्नुहुनेछ। तपाईँले आज अलि उत्साहका साथ कामकार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ। खानपान एवं शारीरिक व्यायाममा ध्यान दिनुपर्ने छ। तपाईको स्वास्थ्यले पनि तपाईलाई साथ नदिने हो कि भन्ने संकेत देखिएको छ। घरायसी कुनै समस्या थियो भने पनि समस्याको हल भएर जानेछ। घरायसी सरसामान जोड्न सकिनेछ। तपाईले आजको दिनमा घर परिवारको मेलमिलापको वातावरणले गर्दा मन हर्षित रहने, घर परिवारको मनोरञ्जनमा सामेल हुन पाइने, घर परिवारमा खुसियाली छाउने समय रहेको छ। आजको दिनमा नयाँ व्यापार व्यवसायको सुरुवात पनि तपाईको लागि उपयुक्त देखिन्छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ। तपाईले आज गरेको लगानीले राम्रो उपलब्धि दिनेछ। व्यापार व्यवसाय क्षेत्रमा तपाईले आय आर्जन बढाउन सकिने, आयमूलक काम कार्यहरूलाई अगाडि बढाउन सकिने खालको समय रहेको छ। तपाईको आर्थिक पक्ष बलियो रहने देखिन्छ। महत्त्वाकांक्षी योजनाहरू बन्नेछन्। आर्थिक पक्ष बलियो हुने हुँदा आजको दिनमा नवीन लगानीको अवसर समेत मिल्नेछ। सान्दर्भिक कार्यको थालनीले गर्दा धेरै व्यक्तिहरूको साथ समर्थन, धेरै व्यक्तिहरूको प्रशंसा समेत मिल्नेछ। सामाजिक कार्यमा चासो रहनेछ। कुल कुटुम्ब तथा इष्टमित्रहरूको साथ समर्थनले गरेका काम कार्यहरूमा धेरैभन्दा धेरै सफलता मिल्नेछ। घरमा नयाँ चहल पहल छाउनेछ। नवीन रोजगारीको गर्ने सोचमा हुनुहुन्छ। नवीन रोजगारी सुरुवात गर्ने सोचमा हुनुहुन्छ। तपाईलाई आजको दिनमा समय शुभ रहेको छ। कतै पनि नवीन रोजगारीमा तपाईँले आवेदन दिनुभएको थियो अथवा नवीन रोजगारी जोइन गर्दै हुनुहुन्थ्यो, कुन दिनमा सुरुवात गर्ने भन्ने सोचमा हुनुहुन्छ। तपाईँको लागि आजको दिन शुभ रहेको छ। तपाईँले आज अल्छीपना त्यागेर जाँगरिलो भएर नयाँ उत्साहका साथ, उमङ्गका साथ आफ्नो काम कार्यमा अगाडि बढ्नुहोस्। आजको दिन शुभ रहेको छ। सकारात्मक फल मिल्नेछ। आफूभन्दा ठूला व्यक्तिहरूको आदर सत्कारमा कमी आउन नदिनुहोस्। आफूभन्दा ठूला व्यक्तिको साथ सहयोग लिएर काम कार्यमा अगाडि बढ्नुहोस्। विशेष सफलता मिल्नेछ। विद्यार्थीवर्गको लागि आजको दिनमा अध्ययन अध्यापन क्षेत्र प्रगतिकारक रहनेछ। तपाईलाई पनि आज स्वास्थ्यको कारणले, अल्छीपनाको कारणले गर्दा केही पठन पाठन क्षेत्रमा विघ्न बाधा आउने हो कि भन्ने सङ्केत देखिएको छ। अन्य कुराहरू भने तपाईँको लागि शुभ रहेको छ। समय छुट्याएर गर्नैपर्ने काम कार्यहरूलाई गर्नुहोस्। पठन पाठन क्षेत्रलाई पनि समय छुट्याएर आफ्नो पठन पाठन क्षेत्रलाई अगाडि बढाउनुहोस्। तपाईँको लागि दिन शुभ रहेको छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईले आजको दिनमा सामान्य विवादित काम कार्यले गर्दा गर्नै पर्ने काम कार्यहरूलाई पछाडि छोडिने अथवा विवादमा मुछिँदा गर्न पर्ने काम कार्यहरूबाट पछाडि हट्नुपर्ने स्थिति देखिन सक्छ। तपाईँ अडिक भएर आफ्नो काम कार्यमा अगाडि बढ्नुहोस्। अन्ततः जित तपाईँकै हुनेछ। त्यसै गरी पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। आजको दिनमा स्वास्थ्य स्थितिमा केही कमी कमजोरी पनि आउन सक्छ। सहजग रहनुहोला। त्यसै गरी आजको दिनको लागि स्वास्थ्य स्थितिमा केही कमी कमजोरीपन आउन नदिनको लागि आफ्नो स्वास्थ्यको ख्याल गर्दै खानपानमा विशेष ध्यान दिनुपर्ने देखियो। तपाईँको आर्थिक स्थितिमा टेन्सन लिनुपर्ने कुरा छैन। आजको दिनमा आर्थिक स्थिति बलियो रहेको छ। आजको दिनमा सक्दो धन सञ्चय गर्नतर्फ जोड दिनुहोला। भने कसैसँग विवाद नगरिकन, कसैसँग बेसुरे बोली नगरिकन आफ्नो काम कार्यमा अगाडि बढ्नुपर्नेछ। मकर राशि हुने तपाईँलाई सदैव राशि स्वामी शनि, शुभ रङ कालो रङ, शुभ राशि मीन र वृश्चिक, शुभ अङ्क 8 र 12, इष्टदेव बटुवा मन, मन्त्र ओम उपेन्द्राय नमः। दैनिक बिहान 10 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौं कुम्भ राशितर्फ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि ने तपाईं जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईंलाई आजको दिन सुधारोन्मुख रहेको देखिन्छ। तपाईको आजको दिनमा तपाईको राशिमा स्थित चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईको दिन सुधारोन्मुख बन्न सक्ने देखिन्छ। तपाईलाई आज प्रभावकारी काम कार्यको सुरुवातीले गर्दा धेरै व्यक्तिहरूको साथ समर्थन प्राप्त हुने, बोलीको प्रभाव बढेर जाने। जब आफ्नै राशिमा चन्द्रमा ग्रह रहन्छ, तपाईले गरेका कामकृतिहरू सफल बन्दै जानेछन्। तपाईलाई आजको दिनमा गुरुजन अथवा आफूभन्दा ठुला व्यक्ति, मान्यजनहरूको, आफूभन्दा ठुलो पदमा रहेका, ओहदामा रहेका व्यक्तिहरूको उचित रूपमा साथ समर्थन सहयोग पाइनेछ। विपक्षीहरू पनि मेलमिलापको वातावरणमा आउनेछन्, जसले गर्दा काम कार्यहरू गर्नको लागि सहजताको अनुभव हुनेछ। सामाजिक कार्यबाट समेत प्रशंसा पाइनेछ। गरेका काम कार्यहरू एकाएक सफल भएर जाँदा हर्ष बढ्नेछ। आजको दिनमा आर्थिक पक्ष समेत बलियो रहनेछ। तपाईले आज कुनै पनि ठाउँमा लगानी गर्नुभएको थियो, आम्दानी राम्रो भइरहेको थिएन भने आजको दिनमा सानो प्रयास गर्नुहोस्। तपाईँको त्यस क्षेत्रबाट आय आर्जन बढेर जाने, आयदरमा वृद्धि भएर जाने खालको समय रहेको छ। सामाजिक कार्यबाट प्रशंसा पाइनेछ। गरेका काम कार्यहरू एकाएक सफल हुनेछन्। आजको दिनमा तपाईँले कुनै पनि ठाउँबाट गर्नैपर्ने काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईँको पहिलेबाट उठ्न बाँकी रकमहरूलाई उठाउनको लागि प्रयास गर्न सक्नुहुनेछ, जसको कारणले गर्दा अघिदेखि रोकिएर रहेका बक्यौता रकमहरू पनि उठ्ने सम्भावना देखिएको छ। मेलमिलापको प्रभावले गर्दा महत्त्वपूर्ण कामकाजहरू सफल बन्न सक्नेछन्, महत्त्वपूर्ण कामकाजहरू मिलाउन सकिनेछ। मानसिक क्षमतामा वृद्धि र विकास भएर जानेछ। बोलीको सँगसँगै गर्नै पर्ने कामकाजहरूको समेत वृद्धि र विकास हुने, तपाईको मानसिक क्षमतामा वृद्धि र विकास हुने खालको समय रहेको छ। बोलीकै भरमा ठूला ठूला कामकाजहरू सम्पन्न गर्न सकिनेछ। सामाजिक कार्यबाट समेत मान सम्मान इज्जत प्रतिष्ठा प्राप्त गर्ने समय रहेको छ। आजको दिनमा सामाजिक क्षेत्र भयो राजनीतिक क्षेत्र कलात्मक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समेत आजको दिन विशेष साबित हुनेछ। तपाईलाई आज गर्नै पर्ने कामकाजहरू अगाडि बढाउनु सामाजिक क्षेत्र सांगीतिक क्षेत्र र राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिको लागि आजको दिन शुभ रहेको छ। गर्नुपर्ने कामकाजहरूलाई अगाडि बढाउनुहोस्, तपाईँको दिनले सम्पूर्ण तरिकाले साथ दिनेछ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने समय रहेको छ। सहज वातावरण बन्नाले काम गर्न सहजताको अनुभव हुनेछ। बन्धु बान्धवसँगको रमाइलो जमघट समेत रहनेछ। आजको दिनमा तपाईँको परिवारजनसँग कुनै पनि पहिलेबाट मनमुटावको स्थिति थियो, सुधार भएर जानेछ। आफ्नो पारिवारिक मेलमिलापको वातावरण बन्नेछ। तपाईँलाई आजको दिनमा आफूले विशेष गर्नै पर्ने कामकाजहरूलाई अगाडि बढाउनुहोस्। तपाईले गर्नै पर्ने नवीन कामकाजहरूलाई सुरुवात गर्नुहोस् भने व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ अथवा नवीन व्यापार व्यवसायको सुरुवात गर्ने सोचमा हुनुहुन्छ। तपाईको लागि आजको दिन लगानी गर्नको लागि उचित समय रहेको छ। आज गरेको लगानीले पछिसम्म लाभ दिने, पछिसम्म राम्रो प्रतिफल दिने, आय आर्जन राम्रो हुने खालको समय रहेको छ। आजको दिनमा तपाईले कुनै पनि नवीन क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ, कुनै पनि नवीन क्षेत्रमा लगानी गर्न सक्नुहुनेछ। आज गरेको लगानी नफस्ने सम्भावना प्रबल रहन्छ, तर तपाईले त्यस विषयमा चाहिँ सोच विचार गरेर आफूलाई ज्ञान भएको र कुनै पनि गर्नै पर्ने कामकाजहरू तपाईले अगाडि बुझेर सोच विचार गरेर सरसल्लाह गरेर आफूभन्दा ठुला व्यक्तिहरूसँग सरसल्लाह गरेर गरेको लगानी डुब्दैन र आज गरेको लगानीले पछिसम्म राम्रो प्रतिफल दिनेछ। त्यसैले आजको दिनमा कुनै पनि नवीन क्षेत्रमा प्रवेश अथवा नवीन क्षेत्रमा लगानी गरेर अगाडि बढ्न सक्नुहुनेछ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँले आफ्नो जिम्मेवारीहरूलाई सजिलै पुरा गर्न सक्दा, नवीन जिम्मेवारीहरू प्राप्त गर्न सकिने, नवीन कामकाजको गर्ने कलाको वृद्धि र विकास हुने, नवीन मान सम्मान प्राप्त हुने खालको समय रहेको छ। त्यसै गरी आजको दिनमा पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ, प्रेम सम्बन्ध पनि सुमधुर रहनेछ। तपाईँलाई स्वास्थ्यले पनि पूर्ण रूपमा साथ दिनेछ। शारीरिक फुर्तीले गर्दा कामकाज गर्ने जोश जाँगर अझ बढी बढेर जानेछ। समग्रमा हेर्दा तपाईलाई आजको दिनमा सम्पूर्ण तरिकाले शुभ समय रहेको देखिन्छ। तपाईँको आजको दिन महत्त्वपूर्ण छ, शुभ समय छ। तपाईँले समयको बर्बादी नगरिकन आफ्नो दैनिक गर्नुपर्ने अथवा पहिलेबाटै इम्पोर्टेन्ट भनेर गर्न राखेका कुराहरूलाई आजको दिनमा अगाडि बढाउन सक्नुहुनेछ। कुम्भ राशि हुने तपाईँलाई सदैव राशिस्वामी शनि, शुभ रङ कालो रङ, शुभ राशि मेष र धनु, शुभ अङ्क 1 र 9, इष्टदेव गाई सहित श्री वेणुगोपाल मन्त्र ओम गोपाल गोविन्दाय नमः दैनिक बिहान 17 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौं अन्तिम राशि मीन राशितर्फ। मीन राशि ने तपाईं जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईको आजको दिनमा तपाईको राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहन्छ। तपाईलाई आजको दिनमा परिश्रम अनुसारको आय नमिल्ने हो कि परिश्रम अनुसारको जस नमिल्ने हो कि भन्ने संकेत देखिएको छ। 12औं चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँको आजको दिनमा कुनै पनि कामकाजको सुरुवात गर्नु तपाईँको लागि उपयुक्त देखिन्न। तपाईँ कुनै पनि ठाउँमा लगानी गर्दै हुनुहुन्छ, गरेको लगानी डुब्ने हो कि भनेको ठाउँमा कामकाजहरू अगाडि नबढ्ने हुन् कि भन्ने संकेत देखिएको छ। तपाईँ आज संयम रहेर गर्नै पर्ने कामकाजमा मात्रै अगाडि बढ्नुहोला। कुनै पनि नवीन कामकाजलाई अगाडि बढाउनु तपाईँको लागि आज अलिकति नोक्सानपूर्ण रहने हो कि भन्ने खालको सङ्केत देखिएको छ। त्यसैले गर्दा आज नोक्सानपूर्ण तरिकाले आफ्नो कामकाजहरू बित्ने देखिन्छ। त्यसैले गर्दा कुनै पनि कामकाजमा नसोचेको नोक्सान बेहोर्नुपर्ने सङ्केत देखिएको छ। तपाईले आजको दिनमा कुनै पनि ठाउँमा नयाँ कामकाजको सुरुवात, नयाँ ठाउँमा प्रवेश गर्नु, नवीन कामकाजको आरम्भ गर्नु, नवीन लगानी गर्नु तपाईँको लागि आज तपाईँको पक्षमा देखिन्न। तपाईँले गरेको कामकाजबाट उपलब्धि हासिल हुने छैन। त्यसैले गर्दा आजको दिनमा दैनिक गर्दै आएका कामकाजहरू, पहिलेबाट सुरु गरेका कामकाजहरूमा व्यस्त रहनु तपाईँको लागि उपयुक्त रहन्छ। अघिल्लो दिनमा नै सुरु गरेका कामकाजहरूलाई अगाडि बढाउनु, निरन्तरता दिनु तपाईँको लागि उपयुक्त रहन्छ। कम बोल्ने, आफ्नै काममा व्यस्त रहने तपाईँको लागि आज अचूक उपाय रहनेछ तपाईँको सफलताको लागि। सामान्यतया अरू दिनमा भन्दा आजको दिनमा तपाईले कुनै पनि नयाँ कामकृत्यलाई जिम्मेवारी लिनु मिले तापनि जिम्मेवारीहरू आए तापनि तपाईले आजको दिनमा नवीन जिम्मेवारीलाई नलिगिकन पहिलेबाटै गर्दै आएका कामकार्यमा अगाडि बढ्नुपर्ने, कुनै पनि अनावश्यक कामकार्यमा नभुलिकन गर्नै पर्ने कामकार्यमा मात्रै अगाडि बढ्नुपर्ने र अनावश्यक काममा भुल्नाले परेशानी बेहोर्नुपर्ने संकेत देखिएको छ। आजको दिनमा आम्दानीको तुलनामा खर्चको मात्रा बढेर जानेछ, जसले गर्दा तालमेल मिलाउन हम्मे पर्नेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ तपाईले आजको दिनमा आर्थिक मन्दीको सामना, व्यापारिक मन्दीको सामना गर्नुपर्नेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिलाई पनि आजको दिनमा कुनै पनि नवीन लगानी नगरिकन दैनिक गर्दै रहेका कामकार्यहरूलाई दैनिक कार्यलाई मात्रै अगाडि बढाउनु उपयुक्त रहन्छ। तपाईलाई आजको दिनमा स्वास्थ्यमा पनि केही कमी कमजोरी पनि देखा पर्ने हो कि स्वास्थ्य स्थितिले पनि साथ नदिने हो कि भन्ने संकेत देखिएको छ। आफ्नो स्वास्थ्यको ख्याल गर्दै खानपानमा विशेष ध्यान पुर्याउनु होला। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा पनि केही तिक्ततापन उत्पन्न हुने हो कि भन्ने संकेत देखिएको छ। कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। आफन्तजनसँग टाढिनु पर्ला। संयम रहेर आफ्नो बोलीचालीमा ख्याल गर्दै प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा पनि केही कमी कमजोरी आउन सक्छन्, त्यसलाई पनि हल गर्दै अगाडि बढ्नुपर्ने खालको विशेष परिस्थिति रहेको छ। आजको दिनमा व्यर्थको कार्यमा समय बित्न सक्छ, त्यसतर्फ ख्याल राख्नुहोला। आफूले महत्त्वपूर्ण ठानिएका कामकार्यलाई मात्रै अगाडि बढाउनु पर्नेछ। रिसले गर्दा आफन्तजनसँग अथवा नजिकका व्यक्तिसँग नै विवादको स्थिति सिर्जना हुन सक्छ। रिसमा काबु गर्नुहोला। समय भएर दैनिकीतिर ध्यान दिनुहोला। विश्वास गरेका व्यक्तिले समेत धोका दिन सक्छन्। टाढाको यात्रा कष्टकर हुने देखिन्छ, त्यसैले आजको दिनमा सकेसम्म टाढाको यात्रा नगर्नु नै बेस रहन्छ। गोपनीयता बाहिरिँदा समस्या आउन सक्छ। आँटेका कामकार्यहरूमा समस्या आउँदा गर्नुपर्ने कामकार्यहरू अगाडि नबढ्ने हुन् कि भन्ने संकेत देखिएको छ। आजको दिनमा कुनै पनि नवीन कामकार्यहरू आरम्भ गर्नु नै पर्नेछ। कतैको यात्रामा जानु नै पर्नेछ भने ओम देव्यै नमः भन्ने मन्त्र 18 पटक उच्चारण गरेर कामकार्यमा अगाडि बढ्नुभयो भने केही हदसम्म सफलता मिल्नेछ। विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा 12औं चन्द्रमाको प्रभावले गर्दा अरू कुरामा असर भए तापनि अध्ययन अध्यापन क्षेत्रमा भने खासै त्यति धेरै फरक देखिँदैन। तपाईले पठन पाठन क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुनेछ। आजको दिनमा विद्यार्थीवर्गको लागि अन्य क्षेत्रमा भन्दा पनि पठन पाठन क्षेत्रमा नै शुभ रहेको हुँदा तपाईले अन्य कामकार्यमा दैनिकीमा व्यस्त रहनुहोस् र पठन पाठन क्षेत्रमा व्यस्त रहनुहोस्, जसको कारणले गर्दा तपाईको उन्नति प्रगति हुनेछ। तपाईको लागि शुभ समय रहेको छ। नोकरीमा लाग्ने जति पनि व्यक्ति हुनुहुन्छ तपाईको लागि आजको दिनमा तपाईले गरेको कामकार्यप्रति केही उतार चढावहरूको स्थिति सिर्जना हुनेछ। कडा मेहनतले पनि सामान्य प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। तपाईले कुनै पनि नवीन कामकार्यको जिम्मेवारी नलिनु नै उपयुक्त रहन्छ भने प्राप्त गरेको जिम्मेवारीलाई पनि पूरा गर्न हम्मे पर्नेछ। त्यसैले गर्दा गर्दै आएका दैनिकी कामकार्यमा व्यस्त रहनु तपाईको लागि उपयुक्त रहन्छ। तपाईले आजको दिनमा पारिवारिक सम्बन्ध प्रेम सम्बन्ध कस्तो रहन्छ भन्ने चाहनुहुन्छ भने आजको दिनमा प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा केही मनमुटावको स्थिति सिर्जना हुन सक्छ। संयम रहनुहोला। बोलीचालीलाई विशेष ख्याल गर्नुहोला। बोलीकै कारणले गर्दा तपाईको घर परिवारमा कलहको स्थिति सिर्जना हुन सक्छ। संयम रहेर आफ्नो कामकार्यमा अगाडि बढ्नुहोला। सकेसम्म बोलीमा ध्यान पुर्याउनुहोला। स्वास्थ्यमा केही कमी कमजोरी पनि देखा पर्नेछ। आजको लागि आर्थिक अवस्था पनि सामान्य रहनेछ। आर्थिक अवस्था कमजोर रहनेछ। आजको दिनमा तपाईले गर्नुपर्ने कामकार्य भनेको आफूभन्दा ठुला व्यक्तिको सरसल्लाह लिएर आफूभन्दा ठुला व्यक्तिको साथ समर्थन लिएर कामकार्यलाई अगाडि बढाउनु पर्नेछ। दैनिकीमा व्यस्त रहनु पर्नेछ। कुनै पनि ठाउँमा नवीन लगानी आजको दिनमा झुक्किएर पनि नगर्नुहोला। यो मेरो सजेसन रह्यो। आजको दिनमा तपाईले कुनै पनि कामकार्यलाई अगाडि बढाउनु पर्नेछ भने ओम देव्यै नमः भन्ने मन्त्र उच्चारण गरेर अगाडि बढ्न सक्नुहुनेछ। मीन राशि ने तपाईलाई सदैव राशि स्वामी बृहस्पति, शुभ रंग पहेँलो, शुभ राशि वृष र मकर, शुभ अंक 2 र 10, इष्टदेव श्री कृष्ण, मन्त्र ओम रथाङ्ग चक्राय नमः दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। दर्शक मित्रहरू, तपाईलाई आजको राशिफल हेर्दै गर्दा हाम्रो यस राशिफलमा कुनै पनि त्रुटि भेटाउनु भयो अथवा भोलिका दिनमा कुनै पनि कुराहरूलाई सुधारेर अगाडि बढ्दा हुन्थ्यो जस्तो लाग्छ, त्यसको बारेमा तल कमेन्ट बक्समा लेखिदिनु होला। तपाईँ कुन ठाउँबाट हेर्दै सुनिदिनुहुन्छ त्यसको बारेमा समेत लेख्न सक्नुहुनेछ र भोलिका दिनमा आउने कार्यक्रमहरू कस्तो कस्तो खालको बने हुन्थ्यो जस्तो लाग्छ त्यसको बारेमा समेत सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। तपाईँले हाम्रो यस भिडियोलाई लाइक गर्नुभएको छैन, लाइकको कमी हुन नदिनुहोस्, लाइक गरिदिनुहोस् प्लिज। तपाईँले सेयर गरिदिनु होला। आफ्नो साथीभाइ इष्टमित्रहरुमाझ र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन कृपया सब्स्क्राइब गरिदिनु होला। भोलिका दिनमा अझ सुधारेर अझ राम्रा राम्रा भिडियोहरु अझै तपाईलाई उपयोग हुने भिडियोहरु ल्याउने वाचा गर्दै आजको यस भिडियोबाट म प्रस्तुता गोविन्द भण्डारी तपाईहरु सामबाट बिदा चाहन्छु। स्वस्थ रहनुस्, व्यस्त रहनुस्, हामीलाई माया गर्दै गर्नुस्। भोलि फेरि भेटौँला। हस्त नमस्कार।